सो आज म यस्तो टपिकमा कुरा गर्छु जुन कुरा चाहिँ हिडन छ र त्यो हिडन एक्सरसाइज र त्यो टपिकमा म कुरा गर्न जाँदाखेरि चाहिँ पर्सनली वाट आई डेभलप माई कग्निटिभ लेभल पर्सनली हाउ आई डेभलप माई फिजिकलको कुरा हेल्दी बडीको कुरामा आई टक अबाउट द्याट थिङ इन्डोर एक्सरसाइज हामीलाई लाग्छ कि एक्सरसाइज भन्ने बित्तिकै द्याट्स द रनिङ स्विमिङ साइक्लिङ एन्ड जिममा गर्ने एक्सरसाइजहरू दिज आर मेन टु डु एक्सरसाइज भनेर भन्छौँ बट इन्डोर एक्सरसाइज पनि कस्तो खालको इन्डोर एक्सरसाइज त इन्डोर एक्सरसाइज पनि त्यस्तो खालको इन्डोर एक्सरसाइज जुन कुरा चाहिँ हामीले होममा बिल्डअप गरेको छौँ आफ्नो घरमा बिल्डअप गरेको छौँ आई वान्ट टु फोकस अन द्याट थिङ्स मलाई त्यो कुरामा फोकस गर्न छ र त्यो कुरा त्यो इन्डोर एक्सरसाइज जिमको इन्डोर एक्सरसाइज भन्दा कति फार बेटर छ र रनिङ भन्दा कति फार बेटर छ र कुन लेभलसम्म हामीले चाहिँ यसलाई पर्स्यु गरेर हामीले चाहिँ यसलाई एउटा बेस लाइन गराउन सक्छौँ भन्ने चाहिँ मैले देखाउँछु सो इन्डोर एक्सरसाइज द बेस्ट कम्बिनेसन अफ द रिसोर्सफुलनेस अफ एक्सरसाइज इन्डोर एक्सरसाइजको बारेमा कुरा गर्छु people do exercise but what they don't utilize it from the sub main product whenever I realize ki like swimming cycling and running these are the meant to do some cardiac exercise but later on when I go to the 9th class tira 8th class tira not mean to the 8th class 9th class or 10th class that was my journey म त्यहाँबाट स्टार्ट गरेको यदि म त्यो फेजमा पुगेँ भने मैले त्यो फेजबाट चाहिँ इन्डोर एक्सरसाइज मैले स्टार्ट गरेको बिकज एभ्री वान इज गोइङ जिम बट आई डोन्ट ह्याभ मनी सो आई सुड फिगर आउट कि लाइक कसरी गर्ने त इन्डोर एक्सरसाइज भनेर बिकज आई वाज प्यासनेट अबाउट द्याट टाइम र अहिले पनि स्टिल प्यासनेट अबाउट द्याट थिङ सो आई डेभलप सम अफ द थिङ्स जसले गर्दा चाहिँ मैले इन्डोर एक्सरसाइज बिल्डअप गरेँ बट द एक्सरसाइज itself is not about I'm talking about exercise भन्न खोजेको के हो भन्दाखेरि चाहिँ people do exercise but what they don't utilize it from sub main product that is the reaction एउटा केमिकल अर्को केमिकलसँग रियाक्सन्स गरे भने एउटा मेन प्रोडक्ट बन्छ एन्ड त्यो मेन प्रोडक्ट सँगसँगै अर्को एउटा सब्स्टिट्युट प्रोडक्ट पनि बन्छ जस्ट लाइक द्याट थिङ्स वी डु एक्सरसाइज हामी एक्सरसाइज गर्ने बित्तिकै हाम्रो एउटा मेन प्रोडक्ट भनेको चाहिँ हाम्रो फिजिकल ट्रान्सफर्मेसन हुन्छ हामी हेल्दी हुन्छौँ हाम्रो बडी बेटरतिर जान्छ भने यो चाहिँ मेन प्रोडक्ट भयो बट वाट इज दिस सब्स्टिट्युसन प्रोडक्ट तर सब्स्टिट्युसन प्रोडक्ट भनेको के हो म त्यसको बारेमा डिस्कसन गर्छु एन्ड वाइ दिस इज इम्पोर्टेन्ट भनेर पनि कुरा गर्छु इन्डोर एक्सरसाइज इज कल्स टु हेल्थ विच इज अबाउट आइम टकिङ अबाउट बडी एन्ड त्यसपछि जर्नलिङ यर थट त्यसपछि मैले जर्नलिङको कुरा गरेको छु जर्नलिङ आफ्नो थटलाई जर्नलिङ गर्ने वाट इज द्याट जर्नलिङ यर थट मिन्स वाट यु फिल वाट यु डु द आइडिया केम अप अन यर माइन्ड यर थट यु अल राइट इट डाउन तिमीले जम्मै कुरा राइट डाउन गर्छु माई पर्सनल बेस्ट when I start running when I start doing indoor exercise the difference between the running and the indoor exercise मा यही एउटा थियो कि जति पनि मेरो थट्सहरू आउँथ्यो जति पनि आई हेभ फिलिङ आई हेभ थट आई हेभ आइडियाज आई हेभ एभ्रिथिङ जति कुरा आउँथ्यो मैले त्यो नोट डाउन गर्न चाहिँ सक्थेन इन दि रनिङमा भने बट वान आई डु द एक्सरसाइज इन माई रुम म आफ्नो रुममा गर्न थालेँ एक्सरसाइज भने आई हेभ पेन एन्ड आई हेभ पेपर मसँग पेन पनि हुन्छ र मसँग पेपर पनि हुन्छ एन्ड सडनली जब कुनै पनि एउटा आइडिया हिट गर्छ एन्ड सडनली एउटा कुनै पनि एउटा थट फिल गर्छु मैले एन्ड सडनली कुनै चिज पनि मैले एउटा नोटिस गरेँ भने आई राइट इट डाउन इभन त्यतिखेर नै त्यसले गर्दाखेरि चाहिँ वाट आई डु इज आई एम क्रिएटिङ अ सब्स्टिट्युट प्रोडक्ट मैले सब्स्टिट्युसन प्रोडक्ट क्रिएट गरिरहेको छु जसको हेल्पले मैले के गर्छु भन्दाखेरि कग्निटिभको डेभलपमेन्ट गर्छु इट वाज अन द रिसर्च
एउटा रिसर्चमा के छ भन्दाखेरि चाहिँ जस्तो काम गर्छौ त्यही अनुसारको तिमीले चाहिँ एउटा सोच पाउँछौ, जसरी खान्छौ तिमीले त्यही अनुसारको एउटा थिङ्किङ जेनेरेट गर्छौ. जस्ट लाइक द्याट थिङ्स. वान आइम डुइङ एक्सर्साइज आइम डुइङ द गुड थिङ. सो आइम गुड थिङ्स, एउटा रेजिलियन्स खालको एक्सर्साइज गरिरहेको छु, एउटा कार्डियक खालको एक्सर्साइज गरिरहेको छु, एउटा ब्रिदिङ हेभी ब्रिदिङ खालको एक्सर्साइज गरिरहेको छु भने माई थट विल बी लाइक द्याट थिङ्स. सो आई जेनेरेट सम अफ द आइडियाज. जुन आइडियाजले चाहिँ मैले फेरि रिथिङ्किङ गर्न फेरि त्यही फेजमा पुगेर एन्ड सोच्न बाध्य भएर एन्ड देन आई अपग्रेड माई थिङ्किङ. एन्ड त्यसपछि वाइडर पर्सपेक्टिभ ल्याउन खोज्छु. द्याट इज वाट इट मिन्स. यो थट, यो अल अबाउट राइट डाउन अल अफ द थिङ्स. तर आउटडोरमा के हुन्छ भन्दाखेरि यु ल्याकिङ दिस थिङ्स. सेम थिङ यु आर ल्याकिङ इन दिस जिम अल्सो. रनिङमा पनि जिममा पनि युआर ल्याकिङ द थिङ्स. पेन एन्ड पेपर प्लस एक्सर्साइज एन्ड इन्डोर एक्सर्साइज इज कोस्ट इन्डोर एक्सर्साइज. You have seen and told and make it also believed. Many scientists found their Nobel Prizes, research, award by sleeping or doing nothing or just random thing. Some of the singer and rapper wrote their lyrics, wrote their verses on a 1 minute and they get millions of views and they get hitted. So it's just like that thing. What I'm talking and what I'm phrasing भन्दाखेरि some of the feelings, some of the thoughts which are noticeable, जुन चाहिँ optimistic को कुरा गरिरहेको छ, some of the thoughts that you analyze from your behavior, that you predict from your behavior, that is more important. त्यो कुरालाई मैले के त गर्न लाग्छु, कन्सन्ट्रेटेड गराएर मैले त्यो कुरालाई जोड दिन खोजिरहेको छु कि द्याट इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट. द्याट इज. एन्ड त्यो कुराले तिमीले चाहिँ आफ्नो कग्नेटिभ लेभल डेभलप गर्ने हो. त्यो कुराले आफ्नो तिम्रो कग्नेटिभ लेभल डेभलप गर्छौ. त्यसपछि त्यो कुरा राइट हो कि होइन भन्ने कुरा पनि सोध्छौ. हामीले जहिले पनि वाट आई थिङ्क अबाउट इज एज बिङ अ ह्युमन बिङ वी डेभलप टु थट्स. वान इज पोजिटिभ एन्ड वान इज नेगेटिभ. बट वाट वी ल्याक भन्दाखेरि चाहिँ हामीले नेगेटिभ कुरालाई चाहिँ हामीले जोड दिन्छौँ, हामीले पोजिटिभ कुरालाई पनि हामीले ओहो भनेर अप्टिमिस्टिक लाइटली लिन्छौँ. नेगेटिभ कुरालाई हामीले प्रिडिक्ट गर्न सक्दैनौँ कि यो नेगेटिभ कुरा पनि हो भनेर. सो यु निड टु राइट इट डाउन कि त्यो नेगेटिभ कुरा हो कि त्यो पोजिटिभ कुरा हो. एन्ड त्यसपछि फिगर आउट गर्न पनि नेसेसरी छ कि त्यो नेगेटिभ कुरा हो कि होइन भनेर. बिकज एउटा स्ट्यान्डर्ड लेभल भन्ने कुरा चाहिँ त्यो तिम्रो एक्सपिरियन्सबाट पनि आउँछ र यु रिड सम अफ द बुक्स र यु लर्न फ्रम द सोसाइटी, जम्मै कुराबाट आउँछ. तर जसको स्ट्यान्डर्ड लेभल नै सेट भएको छैन भने, तर जसको एउटा बेस लाइन नै सेट भएको छैन भने, हाउ क्यान यु डिफाइन द राइट एन्ड रङ? हाउ क्यान यु डिफाइन कि लाइक यो नै कुरा राइट हो? हाउ क्यान यु डिफाइन कि लाइक यो नै कुरा रङ हो भनेर? द्याट इज मोर इम्पोर्टेन्ट. यु निड टु डिफाइन द राइट एन्ड रङ भन्ने कुरा के हो भनेर देन यु डिड राइट डाउन. तिमीले जर्नलिङ गर्नुपर्छ, जर्नलिङ एउटा थट. एन्ड द्याट मेरो केसेसमा चाहिँ वान आई डु एक्सर्साइज, वान आई गिभ माई बेस्ट इन द एक्सर्साइज, त्यतिखेर मेरो जति पनि निस्किन्छ थट्सहरू. एन्ड आई होप लाइक लट अफ पिपलको पनि त्यसरी निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ. वेन दे आर डिलिङ विथ समथिङ, वेन आर डिलिङ विथ रेजिलियन्स, वेन आर डिलिङ विथ द लाइक अलिकति हर्डलेन्सको कुराहरूमा, त्यतिखेर आई डोन्ट मिन कि लाइक एक्सर्साइज गर्दाखेरि नै त्यस्तो हुन्छ भनेर. बट इन्डोर एक्सर्साइज गिभ्स सम लेभल अफ द्याट क्वान्टिटी, त्यो लेभल अफ क्वान्टिटीमा दिन्छ. बिकज अरू लट अफ स्ट्रेसको कुराहरू हुन्छ लाइफमा, बट दिज स्ट्रेस विच आर केम फ्रम द फिजिकलिटी, विच इज केम फ्रम द एक्सर्साइज, द्याट इज सम लेभलमा गुड स्ट्रेस. एन्ड वेन यु नोट डाउन एभ्री थट, वेन द स्टेट इज ह्यापनिङ, जब स्ट्रेस ह्यापनिङ छ तिम्रो बडीमा, तिम्रो माइन्डमा, जम्मै कुरा, देन यु राइट डाउन एन्ड त्यसपछि थिङ्क अबाउट इट. एन्ड त्यसपछि त्यसलाई सोध्छौ एन्ड त्यसपछि एनालाइज गर्छौ एन्ड त्यसपछि त्यहाँबाट एउटा केही सोल्युसन्स निकाल्छ अथवा एउटा केही चिज प्रिडिक्ट गरेर निकाल्छौ. जस्ट लाइक द्याट थिङ्स आई डु समटाइम्स इन युर माइन्ड, आई डु समटाइम्स इन आवर माइन्ड. इन्डोर एक्सर्साइज इन युर रुम गिभ्स यु अ गुड एयर. एउटा गुड एयर पनि दिन्छ. Our country is like a polluted त छ नै, because of the
त्यस्तै जियोग्राफी छ एन्ड लङ टर्म बिहेभियर पनि दिन्छ यसले। कसरी लङ टर्म बिहेभियर पनि दिन्छ भन्दाखेरि चाहिँ एउटा कुरा त तिमी आफ्नो रुममा एक्सर्साइज गर्यौ भने एउटा गुड एयर पनि दिन्छ। अर्को कुरा लङ टर्म बिहेभियर कसरी दिन्छ भन्दाखेरि चाहिँ इट्स नट अबाउट एक्सर्साइज। वेन आई टक अबाउट अर्ली भिडियो, जब म अर्ली भिडियोमा कुरा गर्थेँ, जब म कुनै पनि एउटा अर्ली भिडियोहरूमा कुरा गर्थेँ, पहिलाको भिडियोहरूमा कुरा गर्थेँ, आई रिपिटेडली से द्याट थिङ लाइक आई डोन्ट टक अबाउट एक्सर्साइज, I don't talk about exercise. I talk about beyond the exercise. I talk about beyond that exercise. Exercise भन्दा beyond कुराहरू छ। You are developing that type of behavior. You are developing that type of behavior. जुन कुरा cost effective छ के, जसलाई कि पैसा पनि चाहिन्न, जसलाई कसैको भ्यालिडेसन्स पनि चाहिँदैन। Just you become a solitude, not isolation. You become a solitude on that thing. नट तिमीलाई आइसोलेसन्सको नेसेसरी छ, तिमी सोलिट्युड हुन्छ त्यो कुरामा। अ गुड लङ टर्म बिहेभियर जसले चाहिँ तिम्रो हेल्थलाई मात्र वर्सिप गर्दैन कि जसमा तिम्रो वेल्थलाई पनि वर्सिप गर्न सक्छ इन्डाइरेक्टली, या इट डाइरेक्टली रिफ्लेक्ट यर फिजिकलिटी, डाइरेक्टली रिफ्लेक्ट यर हेल्थ। तर इन्डाइरेक्टली के गर्छ त त्यसले भन्दाखेरि इट अल्सो रिफ्लेक्ट यर वेल्थ, इट्स अल्सो रिफ्लेक्ट यर रिलेसनसिप, इट्स अल्सो रिफ्लेक्ट तिम्रो फुडिङ ह्याबिट कस्तो छ, लट अफ कुरा। Along with these things, it is most hardest part. But once you do it, it gives you a sense of the level you give exercise, the level you give exercise attention to social media. It's nothing. Consistent exercise is more about than only exercise. Along with that thing, it is the most hardest part. मैले hardest part चाहिँ किन भनेको त भन्दाखेरि because I've been this thing. Exercise, जिममा गरेर you need money. But when you do the same thing in your room with consistent, with self-determining habit ko through bada, then this is the hardest part. Because everyone has a low gratification. Everyone सबैजनालाई हामीले भ्यालिडेसन्स चाहिरहेको छ। अनि त्यो भ्यालिडेसन्स कसरी चाहिरहेको छ त by seeing some others अरूलाई देखेर हुन्छ कि अरूलाई फिल गरेर हुन्छ कि by our surrounding. But when you see yourself inside yourself, जब तिमी आफ्नो भित्र नै देख्छौ त्यो कुरा नै, then it will be the hardest part. त्यो भित्र देख्नु नै सबभन्दा hardest part हो भन्छ मैले। That is what the things. Why we seek the validations from the environment? Why we seek the validation from outside को environment बाट? In the atomic habit मा के भनेको छ भन्दाखेरि चाहिँ जेम्स क्लियरले के भनेको छ भन्दाखेरि चाहिँ 11 मिलियन नर्भ्स मध्येमा 10 मिलियन नर्भ्स चाहिँ डेभिएटेड छन् टु द भिजनसँग। अनि हाम्रो भिजन चाहिँ एकदमै रेस्पोन्सिबल छ बिहेभियरसँग। हाम्रो भिजन चाहिँ रेस्पोन्सिबल छ हाम्रो ह्याबिटसँग र हाम्रो बिहेभियरसँग चेन्जेस ल्याउनमा। सो द्याट्स वाइ हामीले देख्ने बित्तिकै हामीले मोटिभेटेड फिल हुन्छौँ, हामीले देख्ने बित्तिकै हामी एनर्जेटिक फिल हुन्छौँ, विच इज रङ के लेभलसम्म। वी हेभ टु बी एनर्जेटिक, वी हेभ टु बी एनर्जेटिक। बट वेन यु सी योर सेल्फ, जब भित्रको कुरा देख्छौ एन्ड त्यसपछि त्यो लङ टर्म बल्ल जाने हो। एन्ड वाट इज द्याट मिन? द लेभल यु गिभ एक्सर्साइज एटेन्सन टु सोसियल मिडिया इज नथिङ। मैले भन्न खोजेको यो फ्रेजमा के भन्न खोजेको भन्दाखेरि चाहिँ जसरी तिमीले सोसियल मिडियामा एक्सर्साइज भनेर देखिरहेको छौ, जसरी तिमीले सोसियल मिडियामा एक्सर्साइजको कुरा जस्तो लट देखिरहेको छौ, आई थिङ्क इट्स नथिङ। द मोर यु फोकस अन द इन्डोर एक्सर्साइज, द मोर यु फोकस अन होम एक्सर्साइज, the more you focus on that things, it gives you a leverage, it gives you so much thing. But यही कुरा गाह्रो छ, that's why जिम बनाएको हो। But hardly there is the 1%, 2% who do the exercise. I believe that some of the great person उनीहरूले आफ्नो करियर स्टार्ट गरेको नै यसबाट हो जस्तो लाग्छ। जस्तै we see the Alex Hormozy, अब one of the profound यो इराको profound, I call it intellectual, I call it one of the most dedicated and disciplined person. He started from this small journey, and he shared some of the creativity and some of the ounce of the creativity to आफ्नो peopleहरूलाई, आफ्नो इन्टरनेटलाई। That is what I mean. And consistent exercise is
more about than only exercise. Consistent, जे कुराको पनि consistent exercise is more about than any only exercise. That is what the thing. That is what I believe that the indoor exercise को benefit यस्तो छ. What I personally develop myself, what I personally feel, what I personally यसलाई बुझेको कुरा यत्रो वर्षदेखि, maybe I don't portray myself right way, maybe my voice will be a little bit loud, but what I'm trying to tell is from this energetic video is that there is something जसरी हामीले दुधमा हामीले घिउ प्रेजेन्स छ भनेर देख्दैनौँ नि, पछि त्यसलाई we go through this several process and then बल्ल हामीले घिउलाई एक्सट्र्याक्ट गर्छ. Just like that things, it keeps न त 1 वर्ष गरेर हुन्छ न त 2 वर्ष गरेर हुन्छ. एउटा बिगेस्ट एउटा चाहिँ थ्रेसोल्ड एमाउन्टमा जेनेरेट गर्नको लागि यु हेभ टु डु मोर एन्ड मोर. थ्याङ्क यू सो मच.